तपाई अहिले हेर्दै हुनुहुन्छ मेरो मनको टिभी। यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। सम्पूर्णलाई स्वागत गर्न चाहे फेरि पनि म आइन राई। अनि आज हामी बेलनाङ्गी क्याम्प भित्र छौँ, जहाँ चाहिँ B3 हिजो रातिको समयमा रातिको 2 बजीतिर आगलागि भएर यहाँनिर कतिवटा घर हजुरले देखिरहनु भएको छ। सबै यो अहिले नयाँ बनिएको घर आगलागि भएर सबै सिद्धिएको छ। यहाँनिर उहाँहरूसँग केही पनि छैन र एकजना हजुरआमा हुनुहुन्छ, उहाँ पनि यही घरको। हजुरको नाम भन्नुहोस् त। ओ, भीमाया सुब्बा। यो घरमा कुन चाहिँ हो हजुरको चाहिँ? यो घर हो कि तपाईँको पल्लो? कतिवटा घर चल्यो यो? 4 घर उता बाहुनको चापाकै बाहुन, यो चाहिँ हाम्रो हर्कबहादुर सुब्बाको घर। जम्मा कतिवटा घर चल्यो? ऊ 4 घर। 4 घर चल्यो है? अँ, 4 घर। यो राति कुन समयमा चल्यो? यो 2 बजी रातमा चल्नु भयो भन्थ्यो, म थिइनँ। यो कसको घरदेखि सुरु भएको हो यो 4 घर? यो 4 घर पर बाहुनको घरबाटै, ऊ त्यो मकै सुकेकोबाट सुरु भएको अरे। उताबाट सुरु भयो है? अँ। अनि यो कसरी मार्ने भरे? यो चाहिँ कसरी, यो दमकल पछाडि आउनुभयो अरे, अनि यसो अब गाउँको सहयोग गर्यो अरे। यहाँको सामानहरू केही निकाले कि निकालेन? यहाँको सामान के पनि निकालेन भन्दा एउटा 1-2 बक्साहरू निकाल्यो, अनि यो पेन्डल माथि यो बत्तीको सामानहरू 1-2 निकाल्यो, तर त्यो चाहिँ बिग्री गएछ। पक्क निकाल्नु भयो र यहाँ माथि के बत्तीहरू, सोलर बत्तीहरू थियो? अँ, बत्तीहरू थियो यहाँ, ऊ त्यहाँ राखेको छ अहिले। के छ अनि यहाँनिर खानेकुराहरू, भाँडाकुँडा सब जल्यो? जल्यो नि, भाँडाकुँडा 1-2 चाहिँ निकाल्नु भ्याएछ, त्यो 1-2 चाहिँ, अनि छैन ऊ भाँडा पनि सबै नै निकाल्नु भ्याएन छ, 1-2 चाहिँ निकाल्नु भएछ। अनि अहिले के छ यहाँनिर, कहाँ बस्दैछ त यहाँका परिवारहरू तपाईँहरू? हामीहरू यहाँ यो पल्लो घरमा बस्दैछ। कसको घर हो त्यो चाहिँ? यो चाहिँ त्यो बाहुनको घर भन्छ, त्यो बाहुनको नाम चाहिँ म चिन्दिनँ घर। तपाईँहरू चाहिँ त्यहाँ बस्दै हुनुहुन्छ? अँ, अहिले त्यहाँ बस्दैछ। के छ अनि यहाँका क्याम्प सेक्रेटरीहरूले यहाँका अरूले केही दिने कुराहरू के भन्नुभयो? यहाँ दिनु त अब हिजो पनि अलिकति चामलहरू केहरू दिनुभयो, अन्त हाँडाभाँडा पनि 1-2 दियो, अनि लुगाफाटा पनि दिनुभयो 1-2। योभन्दा अगाडि पनि घर जलाएको थियो तपाईँहरूको कतै? यता चाहिँ थिएन, हामीहरू यतिखेर पोहोर घर बनाएको। तपाईँहरू यहीँ बस्नुभयो कि कहीँदेखि सर्नुभयो? हामीहरू बेलडाङ 1 सरेको। बेलडाङ 1 कुन सेक्टर कुनमा हुनुहुन्थ्यो? तल B बेलडाङ 1 B सेक्टरबाट। यहाँ पनि B3। यो हजुरको हट नम्बर थाहा छ अहिलेको नयाँ हट नम्बर? यहाँको 257। 257 बेलडाङ्गी B3 257। अनि उता कति कतिको जलेको थाहा छ? यता 4 घर मात्रै। हट नम्बर थाहा छ उहाँहरूको? त्यो चाहिँ थाहा छैन, यहाँ मस्तिर छ। ए, उहाँहरू यता बस्दै हुनुहुन्छ अहिले है? यहीँ मस्तिर। तपाईँलाई के लाग्छ, यतिको वृद्ध हुनुहुन्छ, हजुरले धेरै ठाउँमा आगो फुक्नु भएको छ, चलाउनु भएको छ, ग्यासहरू बाल्नु भएको छ होला, यो कसरी आगो लाग्यो जस्तो लाग्छ? खै के गर्नु र, ऊ अन्जानी यो ऊ भएर आएको, अनि अब यसो सोद्धाखेरि अचम्म लाग्यो। केबाट लाग्यो जस्तो लाग्छ हजुरलाई? यो अलिकति शत्रुको खेल जस्तो सोचै आयो मलाई, बाहिरबाट अरूले लगाइदियो कि भन्ने। अँ, त्यसो अब पहिले सुरु त्यहाँबाट लागेर आएछ, अनि यो लास्टमा यता परेछ। अब अहिले त पहिलेको जस्तो सिरुको छानाहरू पनि छैन, टिनकै छाना थियो यहाँ। टिनकै छाना थियो, अनि यो किनभने नयाँ घर है यो? नयाँ घर, यतिखेर पोहोर बनाउँदै मात्रै थियौँ। ए, यो वर्षी पनि भइसकेको छैन। पल्लो छेउबाट लाग्यो हो? अँ, पल्लो छेउ बाहुनहरूको घरबाट सुरु भएर आएछ, म थिएन, घरको श्रीमान मात्रै थियो र नाति थियो, म चाहिँ पर छोरी पारी बस्तीमा थियो, बिमार भएर उता गएको थिएँ। अनि हिजो 7-8 बजी 9 बजी टाइममा पर फोन गरेर आइपुगेँ। अनि यहाँको लुगाहरू पनि सबै डढ्यो होला, के लाउँदै हुनुहुन्छ? लुगाहरू पनि सबै कोही डढ्यो, के भन्यो, आफ्नो जिउको लुगाहरू मात्रै हो। जिउको लुगाहरू हुन्छ। यो विषयमा हामी तपाईँको क्याम्प सचिवसँग पनि बुझ्नेछौँ, क्याम्प सचिवको नाम थाहा छ? क्याम्प सेक्रेटरीको नाम त्यति मलाई थाहा छैन हौ। थाहा छैन? हस् त, हजुरलाई धन्यवाद है। हामी अलिकति हेर्नेछौँ यो भित्र। हिजो मात्रै भनेको मे महिनाको अङ्ग्रेजी सम्बन्ध मे महिनाको 1 तारिकको दिन राति 2 बजी जुन यो ठाउँमा आगो लागिभएको छ र यसरी सबै कुरो नाश भएको छ। हेर्न सकिन्छ दर्शक पनि, यो त्यो पल्लो छेउबाट आगो
लागेर आएको र यो घरमा पनि सामानहरू निकाल्नु पाएको छैनन्, सबै जलेर नाश भएको छन्। अनि त्यसरी नै तपाईँहरू यहाँ हो, यो यता धेरै सामानहरू पनि जाले। तपाईँको घर भर्खरै आग लागि भएछ होइन, के कारण लाग्यो तपाईँलाई थाहा छ? अब खोइ कारणवश केही पनि थाहा पाइएन, के भन्नु, उताबाट किचन पिछाडिबाट आगो बलेर आइराखेको थियो। तपाईँको घर चाहिँ यो घर होइन? हजुर, यो मेरो किचन हो, यो मेरो प्यासन घर हो। ए, उताबाट त्यो तपाईँको किचन हो? हजुर, त्यो चाहिँ किचन घर हो। हजुर, तपाईँ पनि आउनुहोस् न, एकछिन तपाईँ पनि आइदिनुहोस् न, यहाँ अलिक जानकारी दिनु। अन्तदेखि भनेपछि यहाँ चारवटा हट रहेछ होइन? हजुर। अनि आग लागि चाहिँ कतिखेर कुन समयमा? मैले थाहा पाउँदाखेरि, म उठेर हेर्दाखेरि अब 2 बजी बेला भएको थियो। अब के कारणले लागेको थाहा भएन। होइन, बेलुका 5 बजीखेर खानासाना खाएर म बिरामी मान्छे दबाई खाएर सुतेको थिएँ। केको बिरामी छ तपाईँ? म अब ब्लड गएर भिटामिन खाँदै थिएँ, दबाई ल्याएर राखेको थिएँ। अन्त त्यति अब किचनमा राखेर अब बेलुका खाने खुसरी गरेर सबै आगो चुल्हामा निभाएर सुतेको, बेलुका खाना पकाएर। आगो चाहिँ खाना कतिखेर खानुभएको थियो? 5:30 खाएर चाहिँ म 5:30 खाना खानुभएको। अनि मेरो सिटमा लाने नानीहरूलाई दिनु, खानाहरू खानु ओर्नु सुत्नु आगो राम्रो निभाउनु भनेर फेरि मेरो चित्त बुझेन र गएर फेरि म गएर ए बेलुका भनेपछि तपाईँले दुई दुईपल्ट आगो निभाइसक्नु? हजुर, मैले चुल्हा गएर खोस्री खासरी गर्दा झिल्को पनि थिएन, फेरि त्यो आगो बालेको ठाउँमा गएर जर्किनले पानी खनेर निभाएर आएर सुतेँ। अनि त्यति धेरै सचेत हुँदाहुँदै भए पनि आगो लागि भयो? आगो लागि भयो हजुर, के गर्नु अब त्यहाँबाट। ऊ मैले म ऊ त्यस ठाउँमा सुत्थेँ, मेरो श्रीमान यहाँ सुत्नुहुन्थ्यो, यहाँनिर अब टोइलेट बाथरुम हो, यहाँनिर अब मेरो 3 छोरीहरू यहाँ सुत्थेँ, म बाबु छोरा, म यहाँ आमा छोरी सुत्थ्यौँ। मैले उठेर मलाई मैले थाहा पाउँदाखेरि अब मलाई भनभनै रिगार्ड लागिरहेको थियो। त्यतिखेर मैले थाहा पाउँदाखेरि हाम्रो अब मेरो श्रीमानले यसरी चुर्तानुहुन्छ कहिले काहीँ, अनि त्यहाँदेखि झुम्रो गनाएको थाहा पाएँ मैले फर्स्टमा। अन्त त्यतिखेर उठ्नु, तपाईँले सुर्ती खानेकै हुनुहुन्छ क्या सुतेर भनेको, होइन मैले खाएको छैन भनेर भन्नुभयो। अनि म जुरो उठ्नु उठेर हेर्नु त के भएको, झुम्रो बनाउनु थियो भनेर, ल बाघ सकिएछ घर भनेर भन्नुभयो। म सानो अन्त अन्त गएँ, निकाल्ने मेरो उपाय केही पनि भएन, एउटा लगाएको कपडादेखि उपरान्त मैले केही पनि झिक्न पाइनँ, मेरो सबै यहीँ नष्ट भयो। खाने चामल तामल सबै ल्याएर पुरानोले गर्दाखेरि बन्द हुन्छ भनेर मैले सबै ल्याएर यहीँ राखेको थिएँ, यहाँ मेरो सबै नष्ट भयो। त्यो चाहिँ भनेपछि रातको 2 बजे भन्नुभयो होइन? हजुर, मैले थाहा पाउँछ त्यति बेरै भएको थियो। यो घर चाहिँ भर्खरै बनाउनु भएको नयाँ घर जस्तो लाग्छ होइन? कहिले बनाउनु भएको थियो? यो पोर प्यासन होट हो। ए, भनेपछि यो चाहिँ संस्थाले बनाएको? संस्थाले बनाएको। यो घरमा चाहिँ बस्नुमा कति भएको थियो तपाईँ? अस्ति साउनु वर्ष दिन भयो, साउनु वर्ष यहाँको पर भिडाङ मानदेखि होइन, 2 वर्ष भयो साउनमा, 2 वर्ष भयो है भनेपछि तपाईँ के त्यो परिवारमा चाहिँ तपाईँ कतिजना हुन्थ्यो? हामी परिवार हामी 10 छौँ। 10 तपाईँकै घरमा 10 हुन्छ? छोराछोरी कतिजना हुन्छ? छोराछोरी मेरो 7 एकजना बाहिर गएको छ, अरू स्टेपिङ छ नानीहरू, त कति कमजोरी हुनुहुन्छ? 7 हुन्छ छोराछोरी? सबै छोरी छ, एउटा छोरा छ, 5 छोरी छन्, एउटा छोरा छ, एउटा ठुलो भएको छोरा छ। हजुरको नाम चाहिँ के भन्नुहोस् एक्चुअली? मेरो तिलर बच्चा। तपाईँ ए अनि कुनै सामग्री झिक्नु पर्नु भएन है? डकुमेन्टहरू कहाँ तपाईँको कागजपत्रहरू? अनि अहिले कहाँ बसिरहनु भएको छ? मास्टर बसेको छु, छिमेकीमा बस्दै हुनुहुन्छ? हजुर, छिमेकीको घर मेरो लकडाउनले गर्दा हेस्ट गराएको छु। उ त बाहिर 10 अहिले छिमेकी एउटै घरमा बस्दै हुनुहुन्छ? होइन, मेरो जेठाजु हुनुहुन्छ, परिवार हुनुहुन्न, उहाँको अनि यहाँ सानो हट उहाँ यहाँ सानो हट भएर अब मेरो जेठाजी हुनुहुन्छ, मेरो जेठाजीको सेन्सेस मसँगै छ, भान्जाको भिन्दै छ, भान्जा ऊ त्यहाँ बस्दै हुनुहुन्छ होइन, अब खानापिना चाहिँ यहाँ खाँदैछौँ। अब तपाईँहरूको अनि अहिले संस्थाले पनि हेरेको छैन नि त होइन तपाईँहरूलाई? हजुर, अब अलिअलि हेरेको छैन भन्दा हिजो होइन भन्नाले आगलागि हुनुभन्दा अगाडि पनि त संस्थाले अहिले त हेरेको छैन। अनि गुजारा चाहिँ कसरी चलाउँछ, जीवनयापन चाहिँ कसरी गर्नुहुन्छ? त्यस्तै हो सर, दुःख सुख यसो अब गरेर जेला मजदुरी गर्नुहुन्छ कि के काम गर्नुहुन्छ? अब जेला मजदुरी गरेर पनि मेरो बुढो पनि गर्न सक्नुहुन्न, अब हुनुहुन्छ 57 हुनुहुन्छ मेरो श्रीमान, म 40 होइन अनि त्यही यसो अलिअलि अब खर्च भएको बेला यसो बाख्रा पाठ पाल्ने त्यसैले अहिले आग लागि पश्चात चाहिँ अहिले संस्थाले तपाईँलाई तत्काललाई केही रातहरू दिनुभएको छ? दिएको छ। हिजो हाम्रो पुरानो सचिव होइन, क्याम्पसाङ सुब्बा द्वारा यहाँ के सामानहरू ल्याएर खाने पिने होइन लाउने सबैभन्दा पहिलो चाहिने त त्यो अनि एलडब्ल्युएफले तिर्पलहरू गऱ्यो होइन, तिर्पलहरू युनेस युएनसेरबाट पनि अलिअलि भयो,
अब यो फेरि बनाउनु चाहिँ अब समस्या हजुर फेरि यो घर पुनर्निर्माण गर्नलाई चाहिँ के संस्थाले गर्दिन्छ कि के छ अब त्यो अहिलेसम्म डिसिसन आएको छैन केही पनि अहिलेसम्म कसैले चाहिँ जस्तै हामी यसरी यस्तो प्रकारले सहयोग गर्छ भनेर ठोस कुराहरू केही आएको छ केही आएको छैन अनि यतापट्टि यो अरू अन्य दुईवटा घरहरू हुन्छ नि उहाँ मेरो भान्जाको घर उठाउँदैछु होइन एक सय डेढ सय पचास मेरो यो भान्जा हजुर उहाँ एक्लै हुनुहुन्छ अब सिधा हुनुहुन्छ भान्जा भनेपछि यहाँ एक्लै बस्नुहुन्थ्यो है अनि उतापट्टिको घर छ नि त्यहाँ चाहिँ को बस्नुहुन्थ्यो उतापट्टि अब घरको बाजे सुब्बाको घर हो उहाँ त्यहाँ चाहिँ कतिजना हुन्थ्यो त्यहाँ सातजना परिवार हुनुहुन्छ अरे अनि भनेपछि तपाईँहरूले अहिले तपाईँ चाहिँ अलिकति आइदिनुहोस् न अगाडि ल हुन्छ म यहीँबाट के भयो भनेपछि तपाईँले अहिले कलेक्सन गरिदिनुहुन्छ उहाँहरूको लागि कति जति कलेक्सन गर्नुभयो त भर्खरै अब अहिले सुरु होइन भर्खर यहाँ युनिटमा अहिले त्यति मान्छे त छैन सबै बाहिर गएर सकिएको भने पेसेन्टहरूको दिएको कति थियो पेसेन्टहरूको पैसा पेसेन्टहरूको किसिमलाई होइन पेसेन्टहरूको पैसा मुस्टामा कति आएको थियो मुस्टामा मेरो चौध हजार आएको थियो पहिला पछाडि अब रासन खाने भनेर जिउको 3,000 गोटाले 30,000 मात्रै थियो हो जिउको 3,000 30,000 ल्याउनु भएको थियो होइन त्यो पैसा भनेको अब चामल ल्याउँदा ओर्दा सागसब्जी कहिले लाउँथेन भन्दा चाहिँ पेसेन्टहरूलाई चाहिँ कति 6-6 महिना 3-3 महिनामा लगाइदिनुहुन्छ होइन यस्तै अपाङ्ग धेरै परिवार दुःख अपाङ्ग छ नि त उहाँको छोरीहरू कतिजना महिला अब एकजनाको चाहिँ सर्टिफिकेट भइसकेको थियो अब एकजनाको पाँचजना तर पाँचजना अपाङ्ग होइन अब एउटाको चाहिँ नानी चाहिँ अब उमेर चाहिँ धेरै 17-18 वर्ष पुगेको होइन तर हेर्दा चाहिँ यत्रो बच्चा जस्तो देखिन्छ नानी अनि उहाँहरूको त्यो पैसा चाहिँ त्यति भएकै पैसा तोही पनि जलो भनौँ भने कपडा लत्ता कपडा केही पनि निकाल्नु पाउनु भएन उहाँहरूले कति हुनु र अब पहिला पो क्याम्पमा धेरै मान्छे थियो होइन 5-10-15-20 भएर पनि धेरै उठ्थ्यो अहिले त मान्छे नै छैन अब हामी जति जति सक्छौँ यहाँनिर त्यति त्यति नै होइन कलेक्सन गर्दैछौँ कति हुन्छ र क्याम्पमा मान्छै त छैन देखिरहनु भएको छ यस्तो पातला छ घरै आदरणीय दर्शकबिन हामीले यो जुन दृश्यहरू उहाँहरूसँग हामीले अन्तर्वार्ता गरिसकेपछि यो पीडालाई हजुरको अगाडि हामीले प्रस्तुत गऱ्यौँ बिजोग छन् यो परिवारहरू उहाँहरूको छैनन् बस्ने ठाउँ खाने भाँडा छैनन् सबै जलेर नष्ट भइसकेको छन् र केही मात्रामा एलडब्ल्युएफहरूले केही तिरपलहरू केही दिए तापनि उहाँहरूको यो पूर्ण घर निर्माणको लागि समस्या नै छ र खाद्यान्नहरू अहिले खानको लागि केही राहतहरू चामलहरू अनि तेल दालहरू उपलब्ध भए तापनि पकाइखाने भाँडाकुँडाहरू उहाँहरूसँग सम्पूर्णमा अभाव छन् र यो चामलहरू उहाँले किनेर राखेको पनि नष्ट भएको छन् हजुरले देखिरहनु भएको छ र यत्तिकैमा यो दुःख दर्दै दै यो समस्याहरू हामीले हेरिसकेपछि त्यहाँका क्याम्प सेक्रेटरीलाई हामीले भेट्यौँ र उहाँलाई हामीले यो कुरा राखेका छौँ अब यो कसरी पुनर्निर्माण हुन्छ त सुनौँ उहाँको मुखबाट उहाँ के भन्नुहुन्छ दर्शकबिन हामीले जुन आगो लागेको दृश्यहरू हजुरलाई देखाइसकेपछि त्यहाँ हेरिसकेपछि हामीसँग यसै क्याम्पका सचिवजी हुनुहुन्छ सिएमसीका यहाँका लिडर अनि यो क्याम्पलाई अहिले नेतृत्व गर्दै आउनुभएको सर स्वागत छ नमस्कार यो जुन बेडाङ्गे B3 आगो लागेको छ हजुर जानकारी हुनुहुन्छ के यो कसरी आगो लागे जस्तो लाग्छ हजुरलाई यो चाहिँ रातको 1:45 बजेको समय अन्दाजी आगो लागेको बुझेको छ तर हामी चाहिँ 2 बजी मात्रै त्यहाँ पुगेका छौँ भनौँ होइन अलिकति लेट पुगेका छौँ किनभने खबर पनि अलिक लेट पाइयो फेरि मध्य निन्द्रामा हुँदाखेरि समस्या भएको छ त्यो चाहिँ केबाट आगो लाग्यो भन्ने विषयमा चाहिँ अझै पनि अन्यलै रहिराखेको छ तर पनि त्यो घरबाट चुला चौकाबाट आगो लागेको भन्ने विषयमा भन्दा पनि बाहिरी बाट पो आगो लागेको कि कसैले पो लगाएको कि भन्ने विषयमा शङ्ख त्यसमा छ हामीले पनि अहिले हेर्दाखेरि जसमा चाहिँ सिरुको छाना छैन अर्को कुरो त नयाँ घर हो भोइ ढलन गरिएको छ होइन त्यति छिटो आगो त्यसरी ठुलो त नआउनु पर्ने हामीलाई पनि त्यही कुरो शङ्ख लागेर अनि त्यहाँ हजुरहरूले त्यहाँ निरीक्षण गर्नुभयो होला हेर्नुभयो होला आगो कहाँदेखि सुरु भएको रहेछ भन्ने कुरो आगो चाहिँ उहाँहरूको खासै त्यहाँ 3 घर छ 3 घरको चाहिँ एउटा जुन सुरु भएको चाहिँ किचनबाट देखिन्छ कि त्यो एउटा किचन चाहिँ एउटा अलिकति त्यो दाउराहरू पनि थुपारेको अब अलिकति त्यो किचनमा भनेको चाहिँ अब बलियो भए पनि नभएको खुट्टी मात्रै बलियो भएको देखेको छ त्यो घरबाट चाहिँ आगो सुरु भएर अनि अरू 3 घरहरूमा चाहिँ आएको बुझ्नु के छ अहिले उहाँहरूलाई रातको के गरिसक्नु भएको छ रातको प्याकेज भन्नुपर्दाखेरि चाहिँ अब रेड क्रस नेपाल रेड क्रस सोसाइटीबाट पनि अब एउटा खाद्यान्नहरू 25 केजी चामल
चित्तामक वाणिज्यसँगै उहाँहरूले रेड क्रसको चिसोतिर नियुक्त गरेर ल्याउनु भएको थियो, त्यहाँदेखि दाल तेल र अन्य कपडाहरू, लत्ता कपडा, यसो कमलहरू, एउटा तिरपालहरू चाहिँ नेपाल रेड क्रस सोसाइटी शाखा दमकोले सपोर्ट गर्नु भएको छ भने, हामी शिविर व्यवस्थापन समितिले पनि जुन यो एउटा लकडाउनको कारण खाद्यान्न वितरण भण्डारण गरिरहेको कुरा त्यसलाई व्यवस्थापन गरिरहेको र विपद व्यवस्थापन समितिकै तर्फबाट चाहिँ त्यो राहत हुन्छ त्यहाँ फर्स्ट आवरमा दिइसकेको। यसलाई उहाँहरूले अब पकाइ खानै गर्ने पर्यो कसरी उहाँहरूले? त्यसको पनि पकाइ खानेको विषयमा पनि त्यही नेपाल रेड क्रस सोसाइटीले एउटा किचनमा चलाउने सामान्य भाँडा थाल बटुकोहरू यसो गिलासहरू चाहिँ उहाँहरूले पनि म्यानेज गर्नु। अब यसलाई घरको पूर्ण निर्माणको लागि के हुन्छ होला? अब यो चाहिँ हाम्रो यो बेलनाईको अथवा भुटानी शरणार्थीहरूको क्याम्पमा चाहिँ यो एउटा आगो लागि भइसके पछाडि चाहिँ यसलाई निर्माण गर्ने विषयमा चाहिँ एकदमै अप्ठ्यारो स्थितिहरू छ, किनभने यो आगोहरू पनि पटक पटक लाग्ने हुन्छ। गएको साल पनि हाम्रो यहाँनिर चाहिँ एउटा सेक्टर सीमा आगो लागेको छ, जुनमा त्यो सिवानमा आगो लाग्दा पनि 9 घरहरू चाहिँ जलेको छ, 8 घर पुनर्वा जलेको, 1 घर भत्काइएको। त्यसमा पनि निर्माण गर्ने विषयमा पनि एलडब्ल्युएफ नेपालले थोरै घरलाई मात्रै सपोर्ट गरेको, 3 घरलाई मात्रै सपोर्ट गरेको, अन्य घरहरू चाहिँ स्थानान्तरण गर्नुपर्ने भएको, केही दर्ता नभएको घरलाई चाहिँ सपोर्ट नगरेको हुँदाखेरि हामीले त्यही अब कसैद्वारा चाहिँ एउटा बाहिरी सहयोगहरूद्वारा चाहिँ हामीले अब आफ्नो पुनर्वासमा जानुभएको व्यक्तित्वहरूबाट कसैबाट चाहिँ अब त्यसरी नै एउटा दमक हाम्रो एउटा ह्याप्पी नेपालका हाम्रा एउटा त्यहाँको सचिवज्यूहरूले पनि एउटा सक्रियतामा हामीलाई त्यहाँनिर सपोर्टहरू भएर चाहिँ त्यसरी चाहिँ एउटा जस्ताहरू अब यो सहयोग गरे भने एलडब्ल्युएफले या डब्ल्युएफले कुनै मानिसहरूले बाहिर जाने हाम्रो साथीले सहयोग गर्नुभयो भने यो घर पूर्ण निर्माणको लागि त्यही ठाउँमा बनाउने हो कि अर्को प्लेस चेन्ज हुन्छ? अब हाम्रो चाहिँ के छ भन्दाखेरि यो दुर्घटना घटनाहरू भनेको हाम्रो बाक्लो बसाइले भन्ने हाम्रो बुझाइ छ, त्यही भएर पनि हामीले गएको साल आगो लागि भएको सेक्टर सीमा पनि हामीले फेरि पुनर्निर्माण गर्दा चाहिँ अलिकति फराकिलो तरिकाले फेरि जोखिमहरू मोल्न नहुने गरेका छौँ। अब त्यहाँ पनि हामी सर्वे गर्छौँ, अब कतिवटा घर बनाउँदा चाहिँ त्यहाँ बनाउनु के अरे जोखिम मोल्न पर्दैन र अन्य बाँकी रहेको घरहरू चाहिँ त्यो 3 बाँकी एउटा घरलाई चाहिँ कहाँ सिफ्ट गर्नुपर्छ भन्ने पनि हामी त्यो अनुगमनद्वारा चाहिँ हामी निकाल्नेछौँ र त्यसलाई चाहिँ उचित व्यवस्थापन गर्नेछौँ भन्ने पनि हामीले चाहिँ एउटा सोच विचार गरिरहेको छौँ भने अब यो अन्तमा सर बोल्दै भए पनि यो त भर्खर सुरुवात हुँदैछ, अब यहाँदेखि उता अझै धेरै गर्मीको सिजनहरू आइरहेको छ, यहाँदेखि उता अझै धेरै आउँछ, के छ यसको जनचेतनामूलक के छ हजुरहरूले के आगो लागि सम्बन्धीमा चाहिँ हामीले भर्खरै माथि पनि एउटा मिटिङहरू हामीले सिधाइसकेका छौँ। हाम्रो जन प्रतिनिधिहरू भनौँ एउटा चाहिँ स्वयंसेवकहरू चाहिँ हामीले लगभग 80 माथि 100 हाराहारीमा चाहिँ एउटा परिचालन गरेका छौँ, जुन यो सिल गर्दाखेरि त्यसलाई नै पूर्ण रूपमा चाहिँ अगाडि बढाएर चाहिँ अब यसलाई चाहिँ हामीले यो क्याम्प एउटा सेक्टर लेभलमा चाहिँ दिउँसो पनि र रातिको 11 चाहिँ हामीले एउटा ड्युटीहरू खट्ने र यो अग्नि नियन्त्रणहरू गर्नको लागि कसरी हामी परिचालन हुनुपर्ने, मान्छे आवाजलाई कसरी न्यूनीकरण गर्ने, अहिले यो ग्यासको कारणले हो कि सर? ग्यासको कारणले चाहिँ होइन, जुन घरबाट आगो सुरु भएको छ त्यो घरमा चाहिँ ग्यास थिएन र दाउरा मात्रै चलाइन्थ्यो भन्ने पनि बुझेको छ। अनि र अर्को कुरा, दाउराको पाल चाहिँ त्यो आगो लागिसकेर 3 घर जलिसक्दा पनि त्यो किचनका दाउरा चाहिँ सिद्धिएको थिएन भने पछाडि त्यो घरमा चाहिँ दाउरा प्रयोग गरेको छ र त्यहाँ चाहिँ ग्यास प्रयोग गर्न सक्ने खालको क्षमता चाहिँ थिएन भन्ने हुन्छ। हस् त सर, हजुरको जानकारी लागि, समयको लागि हजुर धन्यवाद दिन चाहन्छु। हस् त।